ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। नमस्कार। अब हामी स्वामी सच्चिदानन्द विशुद्धदेवको पुस्तक चरित्र विज्ञान, क्यारेक्टर साइन्स, क्यारेक्टरोलोजी वाचन गर्दैछौँ। अघिल्ला श्रृङ्खलाहरूमा हामीले यस पुस्तकको अध्याय 1, 2 र 3 वाचन गरिसकेका छौँ। आउनुहोस् चरित्र विज्ञान, क्यारेक्टर साइन्सको अध्याय 4 को श्रवण गरौँ। आत्मा अनुभूति, गॉड और सेल्फ रियलाइजेसन। तेस्रो अध्यायमा हामीले अक्षर ब्रह्मको बोध किन र कसरी गर्ने भन्ने बारेमा सूक्ष्म अध्ययन गर्यौं। ओमकार तथा गायत्रीको महत्त्वलाई लिएर गरिएको व्याख्याले हामीलाई अक्षर ब्रह्मको बारेमा स्पष्ट बोध भएको हुनुपर्दछ। अब यस अध्यायमा जीवनको लक्ष्य, अध्यात्म ज्ञानको लागि नभई नहुने आत्मा अनुभूति, सेल्फ और गॉड रियलाइजेसनको बारेमा विस्तृत अध्ययन गर्नेछौँ। उपयुक्त तथ्यको आधारमा हामीलाई यो कुरा स्पष्ट हुन्छ कि आफ्नो आत्माको अनुभूति भएमा मात्रै हामी हर प्रकारका वासना र बन्धनको कष्टबाट मुक्त हुनेछौँ। आत्मसत्ताको ज्ञान तथा आफूमाथिको अटुट श्रद्धा र निष्ठाबाट नै मानवले सुख, समृद्धि र परम सन्तोष प्राप्त गर्दछ। यस्तो भाग्यमानी मानिसले नै आन्तरिक पवित्रता र अखण्ड शान्ति पाउँदछ। यस्ता मानिसमा नै अखण्ड शान्ति र आन्तरिक पवित्रताको शक्तिको प्रवाह बगेको हुन्छ। यस्ता पवित्र मानिसबाट जे जस्ता भौतिक कार्य हुन्छन् ती पनि सबै निर्विघ्न एवं कुशलतापूर्वक सम्पन्न हुन्छन्। त्यस्ता व्यक्तिले नै सही अर्थमा भौतिक सम्पन्नता पनि प्राप्त गर्दछन्। यस सत्य तथ्यलाई नबुझ्ने मानिस आन्तरिक शक्तिको कमजोरीको कारणले गर्दा जतिसुकै धन सम्पत्ति भए पनि, सबै प्रकारका भौतिक सुख सुविधा, घर परिवार, स्त्री पुत्र, इष्टमित्र, गाडी बङ्गला आदिबाट सम्पन्न भए पनि सधैँ असन्तोष, दुःख, पीडा, चिन्ता, तनाव, जलन, विक्षिप्तता र भयबाट ग्रसित हुन्छ। फलत यस्ता मानिस न त आफ्नो जीवनको सदुपयोग गर्न सक्दछन्, न त आफ्नो इज्जत र मान मर्यादा नै कायम राख्नमा समर्थ हुन्छन्। यसरी यस्ता अज्ञानी मानिस आफूले आफूलाई सम्हाल्न नसकी सर्वस्व गुमाउन पुग्दछन्। हृदय अर्थात् आध्यात्मिक र मस्तिष्क अर्थात् भौतिक दुई पक्षका आधारमा अडेको हाम्रो जीवन सफल पार्ने हो भने यी दुवै पक्षलाई सन्तुलित पार्नु पर्दछ। तर आज मानिसले मस्तिष्क अर्थात् भौतिक पक्षलाई मात्रै एकतर्फी विकास गरिरहेका छन्, अध्यात्मतिर पटक्कै ध्यान दिएका छैनन्। यसै कारणले गर्दा हर प्रकारका भौतिक सुख सुविधाका साधन भएर पनि मानिस आज झन्झन दुखी, अशान्त र अतृप्त हुँदैछन्। यस्तो हुनुको मुख्य कारण अध्यात्म अर्थात् आफूभित्रको सत्यताको ख्याल नहुनाले हो। अध्यात्म ज्ञान बिना हाम्रो जीवन सफल र सार्थक हुन सक्दैन। जो मानिस आस्तिक छ अर्थात् आफूलाई बुझेको छ, आफूमाथि श्रद्धा राख्दछ, त्यस्तो मानिसले कहिल्यै पनि पश्चातापमा पर्नु पर्दैन। उसले कहिल्यै धोका खाँदैन, कहिल्यै पनि असफलता प्राप्त गर्दैन। आस्तिकता बिनाको जीवन नष्ट, ध्वस्त र भ्रष्ट हुन्छ। त्यस्ताले जीवनमा कहिल्यै शान्ति पाउँदैनन्। परमात्मालाई अग्निपुञ्जको रूपमा लिने हो भने जीवात्मालाई अग्निको झिल्कोको रूपमा लिन सकिन्छ। वास्तवमा अग्निपुञ्ज पनि आगो हो भने झिल्को पनि आगो नै हो। यी एउटै आगोका दुई रूप मात्रै हुन्। यहाँ आगो ठूलो रूपमा देखिएको छ र झिल्को सानो रूपमा देखिएको छ, जस्तो समुद्र र एक थोपा पानी। समुद्र भन्नु नै एक थोपा पानी हो भने एक थोपा पानी पनि समुद्र नै हो। अझै स्पष्ट भन्ने हो भने एक एक थोपा पानीबाटै समुद्र बनेको हुन्छ। यदि समुद्रबाट एक एक थोपा पानी झिकिदिने हो भने समुद्रको अस्तित्व नै रहँदैन। समुद्रको अस्तित्व मेटिए पनि पानीको अस्तित्व मेटिँदैन। रासायनिक रूपबाट हेर्ने हो भने पानी भनेको हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भागको सम्मिश्रण मात्रै हो। सारा समुद्रको पानीको विश्लेषण गर्ने हो भने पनि पानी H2O मा हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग नै पाउँदछौँ। यसबाट यो स्पष्ट हुन्छ कि पानीको थोपाको नै अस्तित्व रहेछ। यसै प्रसङ्गमा जङ्गल र रुख बिरुवाको उपमा पनि मिल्न आउँछ। जङ्गलको अस्तित्व भन्नु नै रुख बिरुवा हो। यदि जङ्गलबाट रुख बिरुवालाई एक एक गरी हटाइदिने हो भने जङ्गल भन्ने कुरा रहँदैन। यसै गरी आत्मा भन्नु नै परमात्मा हो भन्ने कुरा बुझ्नु पर्दछ। यदि आफू आत्मालाई हटाइदिने हो भने
परमात्मा भन्ने कुरै रहँदैन। यसैले वेदमा अहम ब्रह्ममास्मि अर्थात् म नै ब्रह्म हुँ, तत्त्वमसि अर्थात् त्यो भगवान भन्नु नै तिमी हौ, अयमात्मा ब्रह्म अर्थात् यो आत्मा नै ब्रह्म हो, सर्व खल्विदम ब्रह्म अर्थात् यो सबै नै ब्रह्म हो भनेर हामीलाई आत्मदर्शन गराउन खोजिएको छ। यसरी हामीले आफ्नो सच्चा स्वरूपको पहिचान गरेमा मात्रै आत्मा अनुभूति वा ईश्वर अनुभूति हुन्छ। यसरी स्पष्ट हुन्छ कि आत्मा आफू र परमात्मा ईश्वर भन्नु एउटै हो। जसरी दूधभित्र घिउ ओतप्रोत भएर बसेको हुन्छ, झट्ट हेर्दा देखिँदैन, तर त्यो दूधलाई जमाएर घोलेमा वा मेसिनद्वारा बेसरी रगडेदेखि घिउ निकाल्न सकिन्छ। त्यसै गरी हामीमा ओतप्रोत भएर रहेको परमात्मा तत्त्वलाई आत्मबोध रूपी मन्थन गरेमा जान्न सकिन्छ। यसरी हर क्षण परमात्मासँगै रहेर पनि हामीलाई आत्मालाई परमात्मासँग टाढा र अलग्गै रहेको जस्तो भान हुनु आत्मबोध नभएर मात्रै हो। आत्मबोध हुने बित्तिकै परमात्मा र हामी आत्मा बीचको दूरी यसरी समाप्त हुन्छ जसरी बत्ती बल्ने बित्तिकै अन्धकार समाप्त हुन्छ। जसरी नदी समुद्रभित्र पस्ने बित्तिकै एक रूप भएर विलीन हुन्छ, त्यसै गरी आत्मज्ञान हुने बित्तिकै जीवात्मा परमात्मा भइहाल्छ। यी तथ्यबाट अब हामीलाई यो कुरा स्पष्ट हुन्छ कि जीवात्मा हामी चेतन शक्तिको एक इकाइ अंश हौं भने परमात्मा चेतन शक्तिकै एक विराट स्वरूप हो। यसकारण आत्माको बोध हुनु नै परमात्माको बोध हुनु हो भन्ने कुरा हामीले राम्ररी बुझेर परमात्मालाई खोज्नेतिर, बुझ्नेतिर, जान्नेतिर नलागेर आफैलाई खोज्ने, बुझ्ने र जान्नेतिर लाग्नुपर्ने रहेछ। आफूलाई स्वीकार्नु, श्रद्धा गर्नु नै परमात्मालाई स्वीकार्नु, श्रद्धा गर्नु रहेछ। यसैकारण आफूलाई चिन्नु रहेछ भन्ने कुरा बुझेर सोही अनुरूप कदम चालिहाल्नु पर्यो। सबै कुराको ज्ञान हुनुलाई नै आत्मा अनुभूति भनिन्छ। चारित्रिक चेतना भनेको पनि यही हो। चारित्रिक चेतना हुनका लागि चरित्रशील हुनु पर्दछ। तसर्थ आत्मा अनुभूति हुनुको लागि आफ्नो चरित्र निर्माण गर्नु पहिलो खुड्किलो हुन आउँदछ। जसरी ठूला ठूला भवन निर्माणका लागि मजबुत जग हुनु आवश्यक हुन्छ, त्यसै गरी ईश्वर वा परमात्मा साक्षात्कार हुनका लागि चरित्र निर्माण गर्नु अनिवार्य हुन्छ। आज मानव जगतको कल्याणको लागि चरित्रले नै सर्वोपरि स्थान ओगटेको छ। आजको मानव समाज अशान्ति, असन्तोष र अतृप्तिको भुमरीमा फसेर बर्बादीतिर धकेलिनु पनि यही चारित्रिक अभावको कारणले गर्दा नै हो। समाजमा चरित्रशील, आस्तिक र आत्मा अनुभूति भएका विवेकी व्यक्तिहरू हुने हो भने त्यो समाज अवश्य पनि शान्त, स्वस्थ, सुखी र समृद्धशाली हुन्छ। नास्तिक, विवेकहीन तथा चरित्रहीन व्यक्ति भयो भने समाजलाई मात्रै हानि नोक्सानी गर्ने होइन कि विश्वलाई नै बर्बादीतिर धकेलिदिन्छ। आजको विश्वमा जुन तोडफोड, आतंक, भ्रष्टाचार, लुटमार र अराजकता फैलिरहेको छ, त्यसको मूल कारण पनि यही हो। यस्तो स्थितिको समाधानको एकमात्र सही उपाय आत्मानुभूति गर्नु, गराउनु, आफूप्रति श्रद्धा, आस्था जोगाउनु हो। वर्तमान समाजलाई सुख, शान्ति र समृद्धितिर लैजाने बाटो हो भन्ने कुरा बुझेर एक एक व्यक्ति गरेर हामी सबै चरित्रशील व्यक्ति बनौं, अरूलाई पनि बनाऊ। यस तथ्यलाई अझै स्पष्टसँग तल प्रस्तुत गरिएको छ। आत्मा अनुभूतिको विषयमा अझै जोड दिएर दोहोर्याउनुको कारण यो हो कि अध्यात्म ज्ञानको लागि राम्ररी नबुझी नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही आत्मा अनुभूति हो। त्यसैले त्यही कुरालाई यहाँ पुनः वैज्ञानिक ढङ्गले स्पष्ट गराइएको छ। यो कुरा त हामी सबैलाई थाहा नै छ होला कि जब कुनै कार्य अर्थात् क्रिया हुन्छ, त्यसको प्रतिक्रिया पनि हुन्छ। यो स्वयंसिद्ध तथ्य हो। यसैगरी यस जगतमा मानिसद्वारा गरिने भौतिक सम्पत्तिको आर्जन पनि एउटा क्रियाको रूपमा आउँदछ। यसका लागि गरिएका प्रत्येक क्रिया पश्चात प्रतिक्रिया हुनु पनि स्वाभाविकै हुन्छ। यी क्रिया र प्रतिक्रिया बीचमा सन्तुलन मिल्नु पर्दछ। सन्तुलन मिलेन भने त्यस्ता क्रियाका प्रतिक्रियाले त्यो मानिसको सर्वनाश हुन्छ। तर सन्तुलन मिलेमा त्यो मानिस सर्वगुण सम्पन्न हुन पुग्दछ। त्यो सन्तुलन मिलाउने कार्यशक्ति हामीलाई आत्मा अनुभूतिबाट मात्रै प्राप्त हुन्छ। त्यसैले आत्मा अनुभूतिलाई हाम्रो सन्तुलन शक्ति तथा नियमन शक्तिको रूपमा पनि लिन सक्छौं।
आज मानिसले भौतिक रूपमा चारैतिर सम्पन्न भएर पनि रोग, शोक, निन्द्रा, अशान्ति र अतृप्तिले छटपटिनु परिरहेको छ। सर्जन हिताय र सर्जन सुखाय भनी गरिएको आजको भौतिक विकास त्यसको विपरीत सर्वजन विनाशाय, सर्वजन दुःखाय हुन पुग्नुको कारण पनि यही हो। यस कुराको ज्वलन्त उदाहरणको रूपमा हामी धेरै कुरा देखाउन सक्छौँ। मानव कल्याणको लागि भनेर आणविक शक्तिको निर्माण भयो, तर त्यसको प्रयोग मानव विनाशको लागि गरिएको छ। मानवमा प्रेम, विश्वास र सम्मानको भाव बढ्नुपर्नेमा उल्टो घृणा, अविश्वास र अपमान बढ्न थाल्यो। धर्मको नाममा युद्ध र आतंक मचियो। हत्या, आत्महत्या, दमन, शोषण पनि दिनदिन बढ्न थाल्यो। लागु पदार्थ, निन्द्रा लगाउने पदार्थ, उत्तेजना बढाउने पदार्थ बहुमूल्य हुन पुगे। दहेज, पारपाचुके जस्ता समाजघातक व्यवस्था देशका संस्कृति बन्न थाले। यस्तो निन्दनीय व्यवहारले यतिसम्म विकराल रूप लिन लागिसक्यो कि आज कतिपय देशमा दाइजोको कारणले पतिले पत्नीलाई, सासु ससुराली बुहारीलाई दुःख यातना दिने मात्रै होइन, जिउँदै जलाएका घटना पनि सुन्नमा आइरहेको छ। आन्तरिक शान्ति र सन्तुष्टिको अभावमा लागु पदार्थको सेवनले मूर्छित भई क्षणिक शान्तिमा मानिस भुल्न थाल्यो। निन्द्राको अभावमा निन्द्रा लगाउने औषधि तथा भोकको अभावमा भोक लगाउने र प्रेम स्नेहको अभावमा रक्सी, जाँड जस्ता लागु पदार्थ तथा उत्तेजनात्मक पदार्थको सेवन गरेर मानिस सुख शान्ति लुट्ने निरर्थक प्रयासमा पागल झैँ जीवन व्यतीत गर्दैछन्। यसरी धन्यतिर होइन, धनतिर मानिस अन्धाधुन्धा लागिरहेका छन्। यसैको परिणामस्वरूप रक्तचाप, मधुमेह, क्यान्सर, एड्स जस्ता असाध्य महारोगहरूले मानव मात्रलाई अत्यन्तै कठोर यातना र मृत्युको सम्भारतिर धकेलिरहेका छन्। के विकास भनेको यही हो त? यो न त विकास हो, न त सम्पन्नता नै। यो विकास र सम्पन्नता भए विनाश केलाई भन्ने? यस्तो दुर्भाग्य स्थितिबाट बाँच्ने र बचाउने कार्यतिर अविलम्ब कदम चाल्नु पर्दछ। अन्यथा यो मानव जातिको भविष्य ज्ञानरूपी अन्धकारमा डुबेर उत्रनै नसक्ने गरी बर्बाद हुनेछ। हामीले यो कुरा बिर्सन हुँदैन कि मानिसको जीवनलाई दुर्लभ र महान मान्नुको कारण हामीमा रहेको असीम बुद्धि र विवेक शक्ति नै हो। यही विवेक शक्तिको सदुपयोग जति धेरै मात्रामा गरिन्छ, त्यति नै चाँडो हामी आफूलाई जान्न बुझ्न थाल्दछौँ। जति हाम्रो आफू उप श्रद्धा, प्रेम, आदर, आस्था, निष्ठा र विश्वास बढ्दछ, त्यति नै हामीले आफू आत्मदर्शन, गड अर सेल्फ रियलाइजेसनतिर उन्मुख भएको भन्ने थाहा पाए हुन्छ। ईश्वर दर्शन भन्नु पनि यही हो। यस प्रकार हामी निश्चित रूपले भन्न सक्दछौँ कि आफूले आफूलाई जान्न बुझ्नतिर नलागेर अरूको हाहामा लाग्नु आत्मभ्रष्ट हुनु हो। अधोगतितिर लाग्नु भनेको पनि यही हो। दुःख, चिन्ता, पीडा, छटपटाहट र अशान्तिले घेरिएर नैराश्यमा जीवन बिताउनु नै अधोगति हो। आत्मज्ञान नभएसम्म अर्थात् आत्मा अनुभूति नभएसम्म हामी कहिल्यै आनन्दित, शान्त र तृप्तिको जीवन जिउन सक्दैनौँ। आत्मदर्शनको अर्थ आफूले आफूलाई जान्नु, बुझ्नु, ज्ञान गर्नु, श्रद्धा, प्रेम, विश्वास गर्नु र आस्तिक हुनु हो। देवालय र मन्दिर आदिमा पुगेर पूजा प्रार्थना, धूप नैवेद्य गर्दैमा आस्तिक हुने र नगर्दैमा नास्तिक हुने भन्ने कुरा होइन। आत्मा दर्शनको सुरुको क्रममा अर्थात् अज्ञान अवस्थामा मन दृष्टिलाई आफूतिर फर्काउने क्रममा सहयोगको लागि केही हदसम्म सहारा लिनको लागि मात्रै यी उपयोगी हुन सक्छन्। वास्तविकता बुझिसकेपछि यस्ता औपचारिक कुराहरूमा मात्रै रुमलिरहनु बुद्धिमानी होइन। आफैभित्र विद्यमान सत्यलाई बाहिर हिँडेर डुलेर भौतारिएर कहीँ पाइएला? पक्कै पनि पाइँदैन। तसर्थ हामीले आफ्नै बुद्धि र विवेक प्रयोग गरेर आफूले आफैलाई भेट्टाउनतिर लाग्नु पर्दछ। आत्मज्ञान अर्थात् आत्मसम्मान तथा चारित्रिक चेतना भनेको पनि यही हो। सुख, शान्त, आनन्दित र समृद्धशाली जीवन जिउनको लागि आत्मा अनुभूतिको महत्त्व कति धेरै रहेछ भन्ने बारेमा हामीले माथि अध्ययन गर्यौँ
र अब त्यस किसिमको आत्मा अनुभूति कसरी गर्ने वा त्यस्तो स्थितिमा कसरी पुग्ने भन्ने बारेमा केही चर्चा गरौँ। यसका लागि सर्वप्रथम हामीले आत्माको स्थिति भनेको के हो तथा बुद्धि, देह, इन्द्रिय आदि के हुन् र यिनीहरूको उत्पत्ति कसरी भयो भन्ने बारेमा बुझ्नु अति आवश्यक छ। अर्थात् यो आत्मा, बुद्धि, इन्द्रिय, देह आदि के हुन् र कसरी यिनको प्रादुर्भाव भयो भन्ने यथार्थ कुरा पनि बुझ्न जरुरी हुन आउँछ। तलको तालिकाको माध्यमबाट यो विज्ञान बुझ्न अति सजिलो हुनेछ। आत्म, ब्रह्म, सेल्फ, प्रकृति, शक्ति, महतत्व, समष्टि, बुद्धि, अहंकार, म र मेरो भावना अर्थात् इगो, सत्व, ज्ञान, रज, उत्तेजना, तम, अज्ञान, बुद्धि, इन्टेलिजेन्स, मन, माइन्ड, इन्द्रिय, पञ्चमहाभूत, पञ्च तन्मात्रा। आत्मा भनेको निराकार ब्रह्म अर्थात् चेतन शक्ति हो भन्ने कुरा हामीले पहिल्यै जानिसक्यौँ। यही निराकार ब्रह्मको चेतन शक्तिबाट स्वतः प्रकृति अर्थात् शक्तिको प्रादुर्भाव हुन्छ। अर्को शब्दमा भन्ने हो भने यो प्रकृति शक्ति नै ब्रह्म अर्थात् आत्माको शक्ति हो। यही प्रकृतिभित्र महतत्व अर्थात् बुद्धि तत्व समष्टि रूपमा रहेको हुन्छ। यही महतत्वबाट समष्टि रूपमा अहंकार पैदा हुन्छ। यो समष्टि रूपको अहंकार भनेको सत्व, रज र तम गुणहरूको सन्तुलित अवस्था हो। शक्ति अर्थात् प्रकृतिको कारणले गुणहरूको सन्तुलनमा जुन खलबल पर्दछ तब ती गुणहरूमा घटबड रूपमा राम्रा, मझ्यौला, नराम्रा किसिमका प्रेम, उत्तेजना, बेहोसी, शान्ति, अशान्ति, मूर्छा आदि जस्ता गुण भएका बुद्धि, मन, इन्द्रिय र शारीरिक रूपमा जीवको उत्पत्ति हुन्छ। अब तम अर्थात् जड पदार्थको विस्तारबाट शरीर र इन्द्रियहरू कसरी बने भन्ने बारेमा चर्चा गरौँ। अहंकार, अहम प्लस आकार अर्थात् इगो, सत्वगुण, रजोगुण, तमोगुण। तमोगुणबाट शब्द, आकाश, ज्ञानेन्द्रिय, कान, कर्मेन्द्रिय, खुट्टा, स्पर्श, वायु, छाला, हात, रूप, अग्नि, आँखा, बाणी, रस, जल, जिब्रो, लिङ्ग, गन्ध, पृथ्वी, नाक, गुद्वार। तमबाट शब्दको उत्पत्ति र शब्दबाट आकाशको उत्पत्ति भयो। शब्द भनेको सूक्ष्म रूपको आकाश हो। शब्द र आकाशबाट क्रमशः सूक्ष्म रूपमा कान र स्थूल रूपमा खुट्टाको उत्पत्ति भयो। यस अवस्थामा शब्द विषय बन्न जान्छ भने आकाश महाभूति शरीर बन्न पुग्दछ। यी तत्त्वहरू एक अर्कामा यसरी आबद्ध छन् कि एकको अभावमा अर्कोले कार्य सञ्चालन नै गर्न सक्दैन। जस्तै कान ज्ञानेन्द्रियले आकाशको सहारामा शब्दरूपी विषयको पान गर्दछ। यसै गरी खुट्टा कर्मेन्द्रियले पनि आकाशको सहायतामा हिँड्ने र कहीँ जाने काम गर्दछ। आकाशको अभावमा न त कानले सुन्न सक्दछ न त खुट्टा हिँड्न नै सक्छ। तसर्थ कानलाई शब्द सुन्नबाट रोक्नु पाप हो। यसको प्रयोग आत्मानुसन्धान तथा सत्यसँग लगाउनु पर्दछ। कान थुनेर खुट्टा बाँधेर मात्रै मोक्ष मिल्दैन। अब स्पर्श, वायु, छाला र हातको उत्पत्ति र कार्यबारे चर्चा गरौँ। आकाशबाट स्पर्श र स्पर्शबाट वायुको उत्पत्ति हुन्छ। स्पर्श सूक्ष्म रूपको वायु हो भने वायु स्थूल रूपको स्पर्श हो। स्पर्श र वायुबाट ज्ञानेन्द्रियको रूपमा छाला र कर्मेन्द्रियको रूपमा हात निस्किएर आफ्नो कार्य गर्दछन्। यी तत्त्वहरू पनि एक अर्कामा अटुट रूपमा आबद्ध छन्। छालाले वायुको अभावमा स्पर्श कार्य गर्न सक्दैन। यसै गरी हातले पनि वायु बिना कार्य गर्न सक्दैन। त्यसैले छालाले स्पर्श गर्नु र हातले कार्य गर्नु स्वाभाविक हुन्छ र गर्नै पर्दछ। यहाँ पनि प्रश्न उठ्छ,
के स्पर्श गर्ने र के काम गर्ने त? आत्मा अनुभूति हुने कुरा स्पर्श गर्ने तथा आत्मा अनुभूति हुने कार्य गर्नुपर्दछ। आत्मा अनुभूतिको वास्तविक अर्थ माथि नै राम्ररी उल्लेख भइसकेको छ। यसै क्रममा अब हामी रूप विषय, अग्नि महाभूत र आँखा ज्ञानेन्द्रिय र बाणी कर्मेन्द्रिय बीचको सम्बन्ध र कार्यबारे पनि बुझौँ। यिनको उत्पत्ति र कार्यशैली पनि उस्तै छ। अग्नि अर्थात् प्रकाशको सहारामा आँखाले पनि रूप विषयको स्वाद लिन्छ। यसै गरी बाणी कर्मेन्द्रियले पनि अग्नि अर्थात् गरम शक्तिको सहाराले बोल्न सक्दछ। अग्निको अभावमा न त आँखाले देख्न सक्दछ न त बाणीले बोल्न नै सक्छ। रूप अग्निको सूक्ष्म तत्त्व हो भने अग्नि रूपको स्थूल तत्त्व हो। यसरी यी चार तत्त्व र यी भन्दा माथि भनिएका अन्य तत्त्वहरू पनि एक अर्कामा अभिन्न रूपले संलग्न छन्। यसैगरी अब रस विषय, जल महाभूत तथा जिब्रो ज्ञानेन्द्रिय र लिङ्ग कर्मेन्द्रिय बीचको सम्बन्ध र कार्यबारे चर्चा गरौँ। अग्निबाट रस र रसबाट जलको उत्पत्ति हुन्छ। रस जलको सूक्ष्म रूप हो भने जल रसको स्थूल रूप हो। जिब्रो ज्ञानेन्द्रियले जल महाभूतको सहारामा रस विषयको स्वाद लिन्छ। जलको अभावमा रसको स्वाद असम्भव हुन्छ। यसै गरी लिङ्ग कर्मेन्द्रियले पनि जलकै सहयोगमा प्रजनन कार्य अर्थात् सन्तानोत्पत्तिको कार्य गर्दछ। अब अन्तमा गन्ध विषय, पृथ्वी महाभूत, नाक ज्ञानेन्द्रिय र गुदद्वार कर्मेन्द्रियको उत्पत्ति, पारस्परिक सम्बन्ध र कार्यको बारेमा चर्चा गर्नेछौँ। नाक ज्ञानेन्द्रियले पृथ्वी महाभूतको सहयोगले गन्धरूपी विषयको भोग गर्दछ। यसै गरी गुदद्वारले यो शरीरले खानपिन गरेर स्थूल तत्त्वलाई पृथ्वीमा मलको रूपमा बाहिर फालिदिएर शरीर रक्षा गर्ने कार्य गर्दछ। गन्ध पृथ्वीकै सूक्ष्म रूप हो तथा पृथ्वी गन्धकै स्थूल रूप हो भन्ने कुरा र यिनीहरूको एक अर्काका घनिष्ठ सम्बन्ध रहेको कुरा स्पष्ट हुन्छ। माथि उल्लेख गरिएका तालिकाको माध्यमबाट व्यक्ति भन्नु नै ब्रह्मको विस्तार रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। व्यक्तिको मूल स्वरूप ओरिजिन नै ब्रह्म हो। आफ्नो स्वरूपको अस्तित्व नै परम ब्रह्म परमात्मा हो भन्ने कुरा बिर्सन हुँदैन। यसरी व्यष्टि समष्टि सूक्ष्म स्थूल अंशी अंश अङ्गी अङ्ग परमात्मा जीवात्मा अखण्ड खण्ड जेसुकै नाम राखिए तापनि एउटै कुराको विभिन्न नाम मात्रै हुन्। स्थूल रूपमा देखिएको हाम्रो शरीर तथा जगत जो छ यो सृष्टिकालको समयको विकास शक्ति र करुणाको विशुद्ध ऊर्जाको योग शक्तिबाट प्रतिपल सञ्चालित भइरहने कुरा सम्झिरहनु पर्दछ। यसरी ब्रह्मको अंशको रूपमा रहेको व्यक्तिले आफ्नो अस्तित्वलाई चिनेर यस कुरालाई अनुभूति गर्नु नै आत्मा अनुभूति सेल्फ रियलाइजेसन हो। यसैलाई ईश्वर अनुभूति गड रियलाइजेसन पनि भनिन्छ। यस प्रकारको अनुभूतिबाट हामीमा आत्मामा अथवा आफूप्रति दृढ आस्था र विश्वास पैदा गराउँदछ। यस्तो आस्था विश्वास र श्रद्धालाई नै आस्तिकता भनिएको छ। अब माथि व्याख्या गरिएका तथ्यहरूलाई हामीमा रहेको स्थूल शरीर सूक्ष्म शरीर र कारण शरीरको रूपमा समेत राखेर तयार पारिएको तलको तालिकालाई हेरौँ र हाम्रो शरीर इन्द्रिय र यिनका कार्यहरूको बारेमा राम्ररी कुरा बुझौँ। इन्द्रियको विषय तन्मात्रा पञ्च महाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय। 1. इन्द्रियको विषय शब्द पञ्चमहाभूत आकाश ज्ञानेन्द्रिय कान कर्मेन्द्रिय पाद खुट्टा। 2. स्पर्श पञ्चमहाभूत आयु ज्ञानेन्द्रिय छाला कर्मेन्द्रिय हात। 3. रूप पञ्चमहाभूत अग्नि ज्ञानेन्द्रिय आँखा कर्मेन्द्रिय बाणी। 4. रस पञ्चमहाभूत जल ज्ञानेन्द्रिय जिब्रो कर्मेन्द्रिय लिङ्ग। 5. गन्ध पञ्चमहाभूत पृथ्वी ज्ञानेन्द्रिय
नाक, कर्मेन्द्रिय, गुद्द्वार। माथिको तालिकामा वर्णन गरिएका तथ्यको आधारमा हामीलाई स्थूल शरीर, आकाश, वायु, अग्नि, जल, पृथ्वी र यिनका विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध तथा ज्ञानेन्द्रिय कान, छाला, आँखा, जिब्रो, नाक र अन्तमा कर्मेन्द्रिय पाद, हात, बाणी, लिङ्ग र गुद्द्वारको बारेमा राम्ररी जानकारी भएको हुनुपर्दछ। यसरी ब्रह्मबाट विस्तार भएका यी सबै प्रकारका विषय वासनाहरूलाई समेट्दै अर्थात् स्थूलबाट सूक्ष्मतातिर अघि बढ्दै जाँदा हामी आत्मामै अर्थात् ब्रह्ममा नै स्थित हुन पुग्दछौँ। यी तत्त्वहरूलाई राम्ररी बुझेर आफ्नो विचार र व्यवहारमा लागू गराउँदै अन्त्यमा यसमा स्थिर रहनुपर्दछ। यही स्थिरता नै आत्मा अनुभूति हो। चरित्र निर्माण भनेको पनि यही हो। यो कुरालाई स्पष्ट पार्नका लागि समुद्र र पानी तथा माकुरो र जालको उपमालाई विचार गरौँ। जसरी समुद्रबाट बाफको रूपमा उडेको पानी बादलको रूपमा आकाशमा रहन्छ र पछि त्यही पानी हिउँको रूपमा पहाडमा जम्दछ, फेरि त्यो हिउँ पग्लेर पानी बनी नदीको रूपमा बग्दै फेरि समुद्रमै पुगेर आफ्नो रूप लिन पुग्दछ। जसरी माकुराले आफूभित्रबाट जालो निकालेर त्यसैमाथि रहेर आफ्नो काम लिन्छ र पछि फेरि त्यही जालोलाई समेटेर आफैमा लीन गराउँदछ, त्यसै गरी ब्रह्मबाट उत्पत्ति भएको यो विश्व ब्रह्माण्डलाई पनि क्रमशः समेट्दै आफैमा अर्थात् आत्मामा लीन गराउने र ब्रह्मको विस्तारलाई समेट्दै ब्रह्ममै लीन गराउने प्रक्रिया जान्नु नै आत्मा अनुभूति वा ईश्वरानुभूति हो। सच्चा अर्थमा चरित्र निर्माण भनेको पनि यही आत्मा अनुभूति हो। अब हामी एकैछिन यो सृष्टि क्रममा पुरुष र महिलाको उत्पत्ति कसरी हुने रहेछ भन्ने तथ्य पनि बुझौँ। यहाँसम्म हामीले बीज रूप ब्रह्मबाट यो जगत रूपी वृक्षको विस्तार कसरी भयो भन्ने कुरा थाहा पायौँ। जगतको विस्तार क्रममा गुणहरू सत्व, रज र तम उत्पत्ति हुने कुरा पनि हामीले माथि पढिसक्यौँ। यिनै गुणहरूको सम्मिश्रण हुँदा सात्विक गुणको मात्रा बढी हुँदा पुरुषको उत्पत्ति र रजो गुणको मात्रा बढी हुँदा स्त्रीको उत्पत्ति हुन जान्छ। पुरुष र स्त्रीको यो बीजलाई काल र करुणाको शक्तिको एक सूत्रमा आबद्ध गरेर सजीव बनाई विकास गराउँदै अन्तमा मानव शरीर रूपी पुतला खडा गराइदिन्छ। यो रचना हुनुलाई 10 अरब वर्षभन्दा बढी समय लाग्यो। यसैलाई बाइबलमा आदम र इभ, वैदिक धर्मग्रन्थहरूमा पुरुष र प्रकृति, पुराणमा गौरी र शङ्कर नामले पुकारिएको छ। यसरी सुरुमा अमैथुन सृष्टि हुन गयो। हिन्दू धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार सूर्य, अग्नि, वायु तथा अंगिरा ऋषिहरू अमैथुनिक सृष्टि हुन्। मैथुन बिना सोझै ब्रह्मबाट उत्पत्ति भएको कारणले यिनीहरूलाई ब्रह्मर्षि भनिएको हो। यिनै अमैथुनिक मानवहरूबाट मैथुनद्वारा सृष्टि हुन थाल्यो। आज विश्व यो रूपमा देखिन आएको हो। यो विकास क्रम निरन्तर चलिरहेछ, महाप्रलयकालसम्म चलिरहनेछ। त्यस बखत ब्रह्मले आफ्नो विस्तारलाई पूर्ण रूपले समेटेर आफैमा लीन गराउँदछ। मैथुनिक सृष्टिबाट आज मानवको सृष्टि संख्यात्मक रूपमा तीव्र गतिले विस्तार भइरहेको छ भने गुणात्मक रूपमा ज्यादै मन्द गतिले विस्तार भइरहेको छ। त्यस्तै प्राणीहरूमा मस्तिष्क विकासको गतिमा हृदय सात्विक भावनाको विकासको गति ज्यादै तल परेको छ। जीव विस्तारको क्रममा आजसम्म हाम्रा दृष्टिमा देखा परेका जीवहरूमध्ये मानव जीव सर्वोत्तम जीवात्माको रूपमा देखा परेको छ। यसको कारण हो मानव रूपी जीवमा चेतन शक्तिको मात्रा अत्याधिक हुनु। मानिसमा बुद्धि विवेक पनि अन्य प्राणीहरूको तुलनामा ज्यादै बढी मात्रामा हुन्छ। चेतना र बुद्धि विवेकको मात्रा अत्याधिक हुनु भनेको परमात्माको अंश बढी मात्रामा हुनु हो। यसै कारणले मानिसको जुनी योनि नलिकन ब्रह्म प्राप्ति गर्न सकिँदैन भनिएको छ। अर्को बुझ्नुपर्ने कुरा यो पनि छ कि यो जगत तथा यावत जीवजन्तु वनस्पति आदिको सृष्टि, स्थिति र प्रलय सम्भार हुनुको कारण प्राण अर्थात् चैतन्य शक्ति नै हो। प्राण
अर्थात् चैतन्य शक्ति ईश्वरकै स्वभाव हो। माथिका तथ्यबाट अब यो कुरा पनि प्रष्ट हुन्छ कि सृष्टिका 3 प्रक्रियाको जोड अर्थात् सृष्टि प्लस स्थिति प्लस लय बराबर ब्रह्म भने पाश्चात्य दर्शनले पनि भनेको छ। यही तथ्यलाई तल लेखिएको रेखाचित्रद्वारा हेरौँ। ईश्वर बराबर अहंकार, सृष्टि स्थिति प्रलय, अहंकार रहित बराबर ईश्वर स्थिति। ब्रह्म अर्थात् ईश्वरमा अहंकार उत्पत्तिको क्रम हामीले माथि पनि पढिसक्यौँ। ब्रह्म शक्तिबाट जब अहंकार उत्पत्ति हुन्छ त्यसबखत त्यो ईश्वर स्थितिलाई जीव भनिन्छ र यही अंशबाट सृष्टि स्थिति र प्रलयको क्रम अविच्छिन्न रूपले चलिरहन्छ। जब जीव आफूमा रहेको ज्ञान शक्तिद्वारा अहंकार रहित हुन पुग्दछ तब ऊ फेरि आफ्नो मूल स्वरूप सक्कली अवस्थामा जान्छ अर्थात् त्यस बखत जीव फेरि ईश्वर नै बन्दछ। यसरी जो मानिस यो तथ्यलाई आफ्नो मूल अवस्थालाई राम्ररी सम्झन्छ त्यस्ता व्यक्तिलाई आत्मा अनुभूति व्यक्ति वा ईश्वर अनुभूति व्यक्ति अर्थात् जीवन मुक्त ज्ञानी विवेकी भनिन्छ। यस्ता ज्ञानी व्यक्ति शरीर धारणा गरेर यो जगतमै रहेर पनि परमेश्वर झैँ पवित्र, निस्वार्थ, अनासक्त भएर व्यवहार कार्य सही ढङ्गले गर्दै रहन्छन्। यही कुराको ज्ञान हुनु नै आफ्नो जीवनमा उतार्नुलाई ईश्वर अनुभूतिको विज्ञान साइन्स अफ सेल्फ रियलाइजेसन भनिन्छ। ब्रह्मविद ब्रह्मैव भवति भन्नुको तात्पर्य पनि यही हो। यस्तो आत्मा अनुभूति भएका ज्ञानी मानिस बाहिरबाट अरूले हेर्दा सामान्य जीव जस्तो देखिए तापनि वास्तवमा ऊ परमात्मा नै बनेको हुन्छ। अज्ञानी अर्थात् आत्मा अनुभूति नगर्ने व्यक्ति सर्वव्यापक परमात्मा भएर पनि शरीरभित्र सीमित भएको जीव बनेको हुन्छ। बाहिरबाट अरूले हेर्दा उस्तै देखिन्छ। ज्ञानी र अज्ञानीमा फरक पनि यति मात्रै हो। पूर्वीय दर्शनमा होस् वा पाश्चात्य दर्शनमा सृष्टिका प्रत्येक कण कणमा ईश्वरको व्यापकतालाई स्वीकार गरिएको छ। सर्वव्यापक सिद्धान्तलाई बुझेर ईश्वरको अस्तित्व स्वीकार गर्नु, श्रद्धा गर्नु तथा आस्था हुनु नै आस्तिकता हो। ईश्वर अनुभूति भनेको पनि यही हो। हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यो पनि छ कि आत्माले आफ्नो स्वभाव सत चित र आनन्द अनुभव शरीर धारणा गरेर गर्ने हुँदा यो शरीरलाई पनि नकार्नु वा हेला गर्नु हुँदैन। शरीरद्वारा ईश्वरले आफ्नो निराकार स्वरूपलाई प्रकट गर्ने अर्थात् साकार पार्ने अर्थात् असीम रूपलाई ससीम या सीमित रूपमा पनि देखाइदिने परमात्माको यो प्रक्रियालाई उसको वैज्ञानिक भौतिकवाद भनिन्छ। आत्मा बिना शरीरको कुनै अस्तित्व नै छैन। तसर्थ माथिका कुरालाई बुझेर हामी जबसम्म जीवित रहन्छौँ तबसम्म यो शरीरको पनि पुरापुर हिफाजत गरिराख्नु पर्दछ। शरीरलाई स्वस्थ पार्ने कुरामा लापरवाही गर्नु हुँदैन। शरीर, इन्द्रिय, मन, बुद्धि आत्माका भौतिक पक्ष हुन् भने आत्मा, शरीर, इन्द्रिय, मन र बुद्धिको आध्यात्मिक पक्ष हो। यस तथ्यलाई वैज्ञानिक अध्यात्मवाद भनिन्छ। यो किसिमको सन्तुलन मिलाउने पद्धतिलाई वैज्ञानिक अध्यात्म भौतिकवाद भनिन्छ। यो कुरा जान्नु नै जीवनको वास्तविक दर्शन हो। योग दर्शन भनेको पनि यही हो। शरीर र आत्मालाई योग गराएर सन्तुलित पारेर आनन्दमय जीवन अर्थात् सफल जीवन जिउनु नै योग हो। यसै कारणले विश्वमा योगशास्त्र र योगीजनहरूको श्रद्धा र कदर भइरहेको छ र भइरहने पनि छ। त्यसैले भनिएको पनि छ, शरीर माध्यम खलु धर्म साधनम। शरीर, इन्द्रिय, मन स्वस्थ रहेमा नै सबै कुराको प्राप्ति हुन्छ। शरीर नै प्रत्येक कार्यमा सफलता प्राप्त गर्ने माध्यम हो। मानिसको जीवनकालमा गर्नुपर्ने मुख्य कामहरूलाई 4 भागमा बाँडिएको छ। यी कामलाई जीवनको पुरुषार्थ पनि भनिन्छ। धर्म, अर्थ, काम र मोक्ष। यी 4 कार्यहरूलाई जीवनको 4 पुरुषार्थ भनिएको छ। यी 4 पुरुषार्थ सत्य छन् र यिनलाई जुन क्रममा राखिएको छ त्यो चाहिँ सही छैन। सही नहुनाको मुख्य कारण आज हामी सबैको सामुन्ने स्पष्ट छ। धर्मको नाममा अर्थ, पैसा जम्मा गर्ने र काम, भोग, विलास र वासनामा खर्च गर्ने कृत्य टटकारो देखिएको छ। धर्मको नाममा आर्थिक शोषण पनि भइरहेको छ।
भगवानको नाममा धन देऊ, भेटी चढाऊ, दान नैवेद्य अर्पण गर आदि जस्ता कुराहरूलाई धर्म भन्ने अनि सो धर्मका लागि मार वा मर आदि जस्ता कुरा गरेर आफू धन कमाउने र कमाएको धन काम अर्थात् भोग वासनाको तृप्तिमा खर्च गर्ने यस्तो क्रम चलेको हामी सबैले देखेका छौँ। धर्म अर्थ काम मध्ये अर्थको लागि धर्म गर्ने, काम वासना तृप्तिको लागि अर्थ कमाउने, यस्तो स्थितिमा चौथो पुरुषार्थ मोक्ष कता हराए कता। त्यसैले आजको युगमा आध्यात्मिक पक्ष हराउन गएको कुरा स्पष्ट हुन्छ। वास्तवमा धर्म भनेको त्यो प्रक्रियालाई धारणा गर्नु हो जसले आत्मा अनुभूति गराउँदछ। काम, अर्थ, धर्म, मोक्ष वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि ब्रह्मबाट भएको यो सृष्टि क्रमको सुरुमा पनि काम अर्थात् इच्छा शक्ति नै छ। एकोहम बहुश्याम अर्थात् यावत जीवजन्तुको उत्पत्ति काम शक्तिबाट नै हुन्छ। ब्रह्ममा ब्रह्म शक्तिबाटै निस्किएको काल शक्तिको प्रवाहले गर्दा यो काम शक्ति निस्किएर यावत सृष्टि कार्य हुन्छ। यसैगरी हामीमा पनि जुनसुकै काम गर्नको लागि सर्वप्रथम कामना इच्छा नै पैदा हुन्छ। सन्तान जन्माउने पनि कामद्वारा नै हुन्छ। धन सम्पत्ति कमाउने पनि कामद्वारा नै हुन्छ। बिना काम इच्छा केही हुँदैन। आध्यात्मिक दृष्टिकोणले हेर्ने हो भने काम भनेको कर्तव्य कर्म हो। इमान्दारीपूर्वक गरिने सत्कार्य, सत्सङ्कल्प र सदिक्षा हुन्। यसरी कामना गर्दै अर्थोपार्जन गर्ने कुरा यहाँ देखाइएको छ। अर्थको माने केवल पैसा मात्रै हुँदैन। अर्थ उपार्जनको सम्बन्ध वास्तविकता अर्थात् परमात्मा रूपी परम धन प्राप्तिसँग छ। यसैको प्राप्तिबाट नै जीवनमा सुख, शान्ति, सन्तोष, आनन्द सम्भव छ। यही नै चरित्र बल हो। त्यसैले नै सर्वमूलम चरित्रम भनिएको हो। चरित्र नै सबैको मूल आधार हो। चरित्रको प्राप्ति भएपछि अरू केही पनि प्राप्त गर्ने इच्छा हुँदैन। चरित्रको प्राप्ति अर्थात् निर्माण भनेको परमात्माको प्राप्ति नै हो। यो नै वास्तविक धन हो। इच्छा पनि कस्तो? आनन्द पाउने, ईश्वर पाउने इच्छा, जो कि वास्तविक धन, परम धन हो। यसरी काम र अर्थलाई हेर्नुपर्दछ। यसरी विचार गर्नुलाई पारमार्थिक अर्थ भनिन्छ। त्यसैगरी काम र अर्थलाई भौतिक रूपमा कामना, इच्छाद्वारा स्त्री, पुत्र, धन, धर्ममा लगाउनु अर्थात् त्यो धनले धर्म गर्नु भनेको त्यो धनको सदुपयोग गर्नु हो। त्यो धन आफ्नो परिवारको, समाजको कल्याण हुने काममा खर्च गर्नु नै धर्म गर्नु भनेको हो। आफ्नो सही कल्याण ईश्वर अनुभूतिद्वारा मात्रै हुने कुरा हामीले बिर्सनु हुँदैन। हाम्रो जीवनको मुख्य लक्ष्य नै मोक्ष प्राप्ति गर्नु हो। मोक्ष प्राप्ति भन्नु नै आत्मा अनुभूति हो। यहाँ बताइएको काम, अर्थ, धर्म, मोक्ष यी चार पुरुषार्थलाई राम्ररी क्रमसँग सदुपयोग गर्ने हो भने पनि हामी आफ्नो लक्ष्य अर्थात् आत्मा अनुभूतिमा पुग्दछौँ। वास्तवमा यो मार्ग अति सरल र बढी व्यवहारिक पनि छ। यी चार पुरुषार्थलाई सफलतापूर्वक सम्पन्न गरी सार्थक जीवन जिउनका लागि हिन्दू धर्ममा 4 आश्रम पद्धतिको विधान पनि गरिएको छ। जीवनको सुरुको अवस्था अर्थात् 5 वर्षदेखि 25 वर्षको उमेरसम्म ब्रह्मचर्य आश्रम अर्थात् शिक्षा दीक्षा लिने काममा रहने हिन्दू व्यवस्था छ। यहाँ आनन्दमय जीवन यापन गर्नको लागि आवश्यक पर्ने खालको शिक्षा हुनुपर्दछ। योगको शिक्षा बिना दोस्रो आश्रम अर्थात् गृहस्थ आश्रम प्रवेश गरे भने त्यो मानिस केवल भोगमा मात्रै लागेर बर्बाद हुन्छ। योगको शिक्षाले हामीलाई ठिकसँग जीवन जिउन सिकाउँदछ। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, योगः कर्मसु कौशलम। योगको साथमा भएको भोगले हामीलाई उपयोगी र स्वस्थ राखी पुरुषार्थी बनाउँदछ। जहाँ योग हुन्छ त्यहाँ रोग, भोग र शोक हुँदैन। जहाँ योग हुँदैन त्यहाँ रोग, भोग र शोक हुन्छ। योगको शिक्षा बिना कसरी गृहस्थ जीवन सफल हो र? कदापि हुन सक्दैन। तसर्थ ब्रह्मचर्य आश्रम र गृहस्थ आश्रममा योगको शिक्षा लिने, त्यसअनुसार अभ्यास गर्ने गरे भने मानिसको तेस्रो र चौथो आश्रम वानप्रस्थ र सन्यास आश्रम पनि सजिलैसँग सफल हुन्छ। गृहस्थ आश्रममा योगको शिक्षालाई ग्रहण नगर्नाले नै आजको मानिसको पारिवारिक जीवन दुःखमय हुन गएको हो।
झै झगडा, आपसी अविश्वास, तनाव, वैमनस्य इत्यादिको कारण योग शिक्षाको अभावले गर्दा नै हो। पिता, पुत्र, पति, पत्नी, सासू, बुहारी बीच आपसमा राय नमिल्नु, सम्बन्ध विच्छेद, कुलत, व्यसन जस्ता विकृतिहरू पैदा हुनुको मुख्य कारण पनि योग शिक्षाको अभावले गर्दा नै हो। यसबाट हामीलाई सर्वोपरि कुरा योग नै रहेछ भन्ने ज्ञान हुन्छ। योगबाट नै ईश्वर अनुभूति र ईश्वर अनुभूतिबाट चरित्र निर्माण हुन्छ। जीवनको सफलता यसैमा निहित छ। ईश्वर, आत्मा, आफू भनेको एउटै हो भन्ने कुरा हामीलाई स्पष्ट हुन्छ। माथि बताइएका 4 पुरुषार्थद्वारा बाहिरी र भित्री तथ्यलाई बुझ्ने तथा आफ्नो ईश्वरको अस्तित्वलाई श्रद्धा, सत्कार र स्वीकार गर्ने हो भने त्यस्ता मानिसका अन्तस्करणमा हिंसा, अशान्ति, राग, द्वेष, भय जस्ता विकारहरू कहिल्यै अगाडि पर्न सक्दैनन्। बरु यस्ता महापुरुषको नजिकमा मात्र बस्न पाउने मानिसमा पनि उसको प्रभावले गर्दा शान्ति, अहिंसा, पवित्रता, प्रेम र स्वतन्त्रता जस्ता दिव्य गुणहरूको प्रभाव हुन थाल्दछ। जति जति हामी ईश्वर अनुभूतितिर अग्रसर हुन्छौँ, उति उति हामीमा एकताको भावना बढ्न थाल्छ। जति जति एकता बढ्छ, उति उति हामीमा शक्ति प्रवाहित हुन थाल्दछ। शक्तिबाट श्रम, श्रमबाट आर्थिक उन्नति स्वतः भइहाल्छ। आर्थिक उन्नतिबाट समाज र देशको उन्नति हुन्छ। समाज र देशको उन्नतिबाट नै मानिसको धार्मिक विकास अर्थात् आध्यात्मिक विकास गर्ने पुरुषार्थ जागृत हुन थाल्छ। यसबाट मात्रै अर्थात् आध्यात्मिक विकासबाट विश्वभरका मानिस एउटै घर परिवारको रूपमा प्रेम र सद्भावमा बाँच्न सक्दछन्। यो नै आत्मानुभूति अर्थात् ईश्वरानुभूतिको मिठो फल हो। ओम शान्ति शान्ति शान्ति।